तो पहले स्वागत है हमारे इंजीनियरिंग यूट्यूब चैनल में। ऐसे मिले डिप्लोमा इन सिविल इंजीनियरिंग को सोयल मैकेनिक्स को क्वेश्चन नंबर 5 को बी सोल्व कर सो, जिनकी 2074 साल में सोधी क्वेश्चन छ, 2075 साल में सोधी क्वेश्चन रहेगा। क्वेश्चन के रहे अ 5 मीटर हाई रिटेनिंग वाल इज सोन इन द फिगर, डिटर्माइन द रैंकिंग एक्टिव प्रेसर ऑन द वाल। ते पच्चीस यहाँ के एक नंबर में बिफोर द फर्मेसन अफ द क्रैक, त्यस पछि आफ्टर द फर्मेसन अफ क्रैक। यसमा धेरै स्टुडेन्टहरु के हुन्छ त कन्फ्युजन हुन्छ, त्यही कन्फ्युजन आज हामी दूर गर्छौँ। टेन्सन लिनु पर्दैन, एकदम सिम्पल हिसाब छ के। अनि यता पनि तपाईँको 2075 सालमा पनि यहाँ सेम हिसाब सोधेको छ, यहाँ पनि सेम रहेको छ 5 मिटर। ठिक छ, पढ्नु होला तपाईँ। यो सल्भ गरिदिइरहेछु, मेबी तपाईँको यो पालि सोध्न सक्छ, किनभने 2-3 सालदेखि सोधेको छैन यो क्वेसन। त्यस कारणले गर्दा यो क्वेसन तपाईँले सोध्न सक्छ। ल, यसको अब हामी कैलकुलेसन तर्फ जाऊँ। ठीक है, अब बिफोर फर्मेसन अनि त्यसपछि आफ्टर फर्मेसन के हो त्यो म तपाईले पछि बुझाउँछु नै, टेन्सन लिनु पर्दैन। ल, सबभन्दा पहिले यहाँ हामीले के गर्नुपर्छ, यो तपाईको लेंथ दिएको छ अथवा हाइट भन्नु, यसको एदेखि लिएर बीसम्म अथवा बीदेखि लिएर एस, यसकोलाई सी मान्दै है त, यसको सी मान्दै एउटा एबिसी भयो है। ल, यो कति छ त 5 मिटर छ, अनि एदेखि लिएर बीसम्मको हामीले लेंथ कति मानदिए तो जेड मानदिए। ठीक है, ल, अब हमें अगड़ी को प्रोसेस करूँ, लेख सोलूसन एट लेवल ए बाट हम सुरू कर एट लेवल ए बाट तपाई को टोटल स्ट्रेस कति हो, 0 हमी पढ़े नि त, ल, 0 किलो न्यूटन। ओके, त्यसपछि अब हामी निकाल्छौं यहाँ यु पर वाटर प्रेसर कति हुन्छ, 0 नै हुन्छ किनभने वाटर टेबल नै छैन यहाँ। किलो न्यूटन पर मीटर, पर मीटर लेख्दिनुस्। त्यसपछि तपाईको अब तपाईको यहाँ टोटल इफेक्टिभ स्ट्रेस निकाल्नुहुन्छ भने तपाई के गर्नुहुन्छ, यो वाटर पर वाटर घटाइदिनु होला, भनेको मतलब 0 किलोन्यूटन पर मीटर स्क्वायर आउँछ। ठीक छ, ल, त्यसपछि अब हामीले निकाल्नु पर्छ एक्टिभ प्रेसर। यहाँ भनेको छ नि त तपाईको के निकाल्नको लागि, एक्टिभ प्रेसर निकाल्नको लागि यहाँ रैंकिंग एक्टिभ प्रेसर भनेको छ है त हामी यसको फर्मुला लगाउँछौँ। त के ए पहिला हामीले के यसको फर्मुला के हुन्छ त भन्दाखेरि, तपाईको पीए इक्वल टू केए कोफिसिएंट अफ एक्टिव प्रेसर इंटू इफेक्टिव स्ट्रेस यो, त्यसपछि माइनस हुन्छ 2C√KA। ठीक छ, तो अब हामीले के गर्नुपर्छ, केए निकाल्नुपर्छ। त केए निकाल्नको लागि हाम्रो फर्मुला के रहेको छ भन्दाखेरि, 1 − sin φ / 1 + sin φ। ठीक छ, ल, अब यसको भ्यालु राख्नुस् त, 1 − sin φ, साइन भनेको तपाईको 30 डिग्री छ, डिवाइड 1 + sin 30 डिग्री। अब इसको कैलकुलेसन करूँ तब 0.333। ल, ये आए, अब इसको हमें यहाँ भैल्यू राख दे तो के में के ए को भैल्यू कैसे 0.333 × अब इफेक्टिव स्ट्रेस तब 0 राख दिन −2 × अब सी कैसे 5 किलो न्यूटन से 5 राख दें हम यहाँ, अभी रूट अंडर यहाँ के 0.333। ल, अब यसको क्याल्कुलेसन गर्नुस्, तपाईको आउँछ −5.770 kN/m². ओके, ल, यतिसम्म त आइसक्यो। ल, एट लेभल कुनमा, एमा हैन, अब एट लेभल हामी सीमा जान्छौँ। ओके, एट लेभल सीमा किनभने हाम्रो बीको त हाम्रो लेंथ थाहा छैन यहाँ हैन, त्यस कारणले गर्दा हामी के गर्छौँ यहाँ एट लेभल सीमा जान्छौँ पहिला। ल, अब हामी कहाँ जाने, एट लेभल सी है त। ल, अब एट लेभल सीमा पनि हामी के निकाल्छौँ, तपाईको टोटल स्ट्रेस, टोटल स्ट्रेस कति हुन्छ, 17.5 × 5 हुन्छ, यो 17 दिएको छ अनि यसको हाइट कति छ त 5 छ, हामी यहाँ कति निकाल्ने, 87.5 किलो न्यूटन
पर मीटर स्क्वायर ठीक है। इस पच्चीस पोर वाटर प्रेसर कति हो जीरो होना वाटर टेबल नहीं किलोमीटर पर मीटर स्क्वायर लिख दिन तेस पच्चीस तब को इफेक्टिव स्ट्रेस कति हो यहाँ इसलिए घटाईदन कति आई 87.5 किलोन्यूटन पर मीटर स्क्वायर माइनस जीरो करूने तब को कति आती नहीं आई हाल 87.5 किलोन्यूटन पर मीटर स्क्वायर ओके। ल अब यहाँ हमें निकाल्नु पर्छ एक्टिव प्रेसर हाई पीए इक्वल टू हम निकाल यहाँ के ए मल्टिप्लाई इफेक्टिव स्ट्रेस माइनस 2c रूट अंडर के ए। अब इसको भैल्यू राख दिन के ए को 0.33 इंटू इफेक्टिव स्ट्रेस 87.5 त्यस पछि तपाईको माइनस 2 इंटू सी कति 5 5 रूट अंडर के ए 0.33। अब इसको कैलकुलेसन कर 23.36 किलोन्यूटन पर मीटर स्क्वायर ल ये आयो है अभी एटा को कति आक तब को यहाँ माइनस में आक माइनस में आक ठीक है। अब यो कुराले के डिफाइन कर भादा खेल कि कतई न कतई हम जीरो में मतलब कतई न कतई के हम एक्टिव प्रेसर जीरो भन्नु को यहाँ तात्पर्य यो छ कि यहाँ कतै न कतै के छ त तपाईको एक्टिव प्रेसर जीरो छ ठीक छ। ल त्यसको लागि म एउटा फिगर बनाउँछु अनि तपाईले बुझाउँछु म कि के छ यहाँ। ल अब म तपाईलाई एउटा कुरा भन्न चाहे यहाँ अब यहाँ हेर्दाखेरि तपाईको 23 आएको छ एउटामा तपाईको -5 आएको छ भन्नुको मतलब कतै न कतै के छ त तपाईको एक्टिव प्रेसर जीरो छ हैन। त म तपाईले फिगर को माध्यमबाट यहाँ बुझाउने प्रयास गरिरहेको छु। मान्नुस् कि यसको यदि फिगर बनाउनु हुन्छ भने एउटा मान्नुस् एक्सिस मैले मान्दे एससी ठीक छ। ल अब यो भन्दा राइट साइड में तपाईको पोजिटिव छ भने हैन यो साइड में के मान्दियो हामी नेगेटिव मान्दियो। मान्नुस् कि तपाईको यहाँ जुन ए लेवल में जुन तपाईको पैसिव एक्टिव प्रेसर आएको छ हैन त्यसलाई हामी -5.770 यहाँ लेख दिए ठीक छ। ल अब पोजिटिव आएको छ जुन हामी कहाँ लेख दिए त एट लेवल सी में यही छ नि त 23.36 त 23.36 हामी यहाँ लेख दिए। अनि हाम्रो टोटल हाइट भनेको ए देखि लिएर सी सम्म को हाइट कति छ 5 मीटर छ यहाँ हैन त यही 5 मीटर म लेख दिए। अब हामीले फाइन्ड आउट के गर्नु पर्छ भन्दाखेरि तपाईको यहाँ देखि लिएर यहाँ सम्म को लेंथ हैन। अब यो लेंथ निकाल्नको लागि हामी के गर्छौ यहाँ हेर्नुस् अब हामी लेख्छौ के त यहाँ एट लेवल बी मा अब एट लेवल बी मा चाहिँ हामी के गर्छौ त एक्टिव प्रेसर निकाल्छौ है। ल अब यहाँ हेर्नुस् तपाई एट लेवल बी मा है त ल अब हाम्रो फर्मुला के रहेको छ टोटल प्रेसर इक्वल टू कति हुन्छ टोटल प्रेसर यहाँ मान लिनुस् कि तपाईको यो बी छ भने हैन यो बी छ भने टोटल प्रेसर निकाल्नको लागि हामी के गर्छौ यो गामा इन्टू यसको हाइट गर्छौ यहाँ देखि लिएर यहाँ सम्मको हाइट हैन त हामी यहाँ देखि लिएर यहाँ सम्मको हाइट कति मानेको छौ जेड मानेको छौ ठीक छ। त हामी यहाँ के गर्ने 7.5 इन्टू जेड मानदिनुस् यहाँ ठीक छ किनभने हामीले डिस्टेन्स चाहिन्छ नि त डिस्टेन्स हामी जेड मानदिएको छौ यहाँ। त्यसपछि तपाईको पोर वाटर प्रेसर जीरो इक्वल टू के यू इक्वल टू के हुन्छ जीरो हुन्छ किनभने हाम्रो वाटर टेबल छैन यहाँ किलोन्यूटन पर मीटर स्क्वायर यसमा पनि युनिट लेखिदिनुस्। त्यसपछि तपाईको इफेक्टिव स्ट्रेस अब इफेक्टिव स्ट्रेस हामी कसरी निकाल्छौ त हामी टोटल प्रेसर माइनस पोर वाटर प्रेसर हामी निकाल्दिन्छौ घटाइदिन्छौ भने के हुन्छ त हाम्रो आइहाल्छ हैन त 17.5 जेड माइनस जीरो गर्दाखेरि के हुन्छ तपाईको 7 इक्वल टू तपाईको आउँछ 17.5 जेड आयो ठीक छ। ल यति आयो अब हामीले यहाँ के निकाल्नु पर्छ त पेसी प्रेसर निकाल सॉरी माफ गर्नु होला एक्टिव प्रेसर पीए इक्वल टू के हामी फर्मुला पढेको छ के ए इन्टू तपाईको इफेक्टिव स्ट्रेस हैन त्यसपछि -2c रूट अंडर के ए हैन। ल
अब हेर्नुहोस् तपाईको यहाँ के इक्वल टु कति आएको छ 0.33 किनकि हामी पहिले नै निकालि सकेको छौ अनि त्यसपछि मल्टिप्लाई तपाईको यहाँ यो कति आएको छ स्ट्रेस टोटल स्ट्रेस भनेको यति इफेक्टिभ स्ट्रेस भनेको यति आएको छ नि त 17.5 इन्टु जेड हैन -2 इन्टु सी भनेको कति छ तपाईको सी भनेको 5 छ हैन अब रुट अंडर तपाईको 0.33 अब पीए मैले के भनेको थिए कि तपाईको पैसिभ एक्टिभ प्रेसर जुन छ कुनै न कुनै ठाउँमा के छ त 0 छ त कुनै न कुनै ठाउँ हामीले मानेको यो बी छ त बी मा के छ त पैसिभ एक्टिभ प्रेसर के हो तपाईको 0 छ त यहाँ हामीले यहाँ 0 राखदिने अब हामीले जेड को भ्यालु निकाल्न सक्छौ भन्नुको मतलब यहाँ देखि लिएर यहाँ सम्मको डिस्टेंस तपाईको के आइहाल्छ जेड आइहाल्छ है त ल त म यहाँ जेड निकाल्छु हैन जेड निकाल्दा खेरि जेड इक्वल टु तपाईको आउँछ 0.990 मिटर यो तपाई गरेर हेर्नु होला यति नै आउँछ मैले गरेर यहाँ डाइरेक्ट लेख दिए केही छैन त्यसपछि भन्नुको मतलब यहाँ देखि लिएर यहाँ सम्मको डिस्टेंस कति आयो जेड इक्वल टु तपाईको 0.990 मिटर अब तपाईको यहाँ देखि लिएर यहाँ देखि लिएर यहाँ सम्मको डिस्टेंस कति आउँछ त त्यतिबाट 5 बाट हामीले यति घटाइ दिन्छौ भने यो डिस्टेंस आइहाल्छ अनि अब हामीले क्याल्कुलेसन गर्नमा सजिलो हुन्छ हामीलाई यहाँले यहाँ मै निकाल्छौ भने 5 माइनस 0.9 गर्दा खेरि तपाईको आउँछ यहाँ 4.01 मिटर आउँछ ठीक छ यो यहाँ देखि लिएर यहाँ सम्मको के छ त तपाईको लेंथ निस्किसक्यो अब हामीलाई के गर्नु पर्छ बिफोर फर्मेसन अब हामी क्वेशन तर्फ जान्छौ एक नम्बरको क्वेशनमा के छ बिफोर फर्मेसन अफ द क्रैक त्यसपछि तपाईको सेकेन्डमा छ आफ्टर द फर्मेसन अफ द क्रैक अब यो आफ्टर एन्ड बिफोर बिफोर के छ म तपाईले डिटेलमा भन्छु चिन्ता नगर्नुस् अब चाहिँ हामीले यसलाई P1 मान्न सक्छौ यसलाई P1 अनि यसलाई P2 ओके ल अब म तपाईलाई यहाँ भन्छु अब यहाँ तपाईको दुईटा प्रेसर निस्कन्छ नेगेटिभ प्रेसर अनि प्यासिभ प्रेसर सॉरी पोजिटिभ प्रेसर है त अब हामी यहाँ निकालौ यहाँ पहिला नेगेटिभ प्रेसर अब नेगेटिभ प्रेसर निकाल्दा खेरि P1 इक्वल टु हाम्रो यो P1 हैन यो P1 इक्वल टु के हुन्छ हाफ इन्टु हैन तपाईको यसको डिस्टेंस कति छ 0.0990 इन्टु अब यो तपाईको के छ त यो कति फोर्स आएको छ यहाँ फोर्स भन्नु अथवा प्रेसर नै भन्नु यसलाई तपाईको एक्टिभ प्रेसर कति छ यहाँ त यहाँ -5.770 हैन अब यसलाई क्याल्कुलेसन गर्नुहुन्छ भने तपाईलाई के आउँछ 2.2856 किलोन्यूटन पर मिटर स्क्वायर अब माइनस म किन लेख्ने किनभने अलरेडी म यहाँ लेख दिएको छु कि नेगेटिभ प्रेसर छ भनेर त्यसकारणले गर्दा ठीक छ अब हेर्नुस् पोजिटिभ प्रेसर निकाल्नुस् पोजिटिभ प्रेसर इक्वल टु हुन्छ तपाईको हाफ इन्टु अब यसमा हेर्नुस् त अब तपाईको लेंथ यसमा कति छ लेंथ भनेको 4.0101 इन्टु यो तपाईको कति आएको छ यो एक्टिभ प्रेसर 23.36 अब यसको क्याल्कुलेसन गर्नुहुन्छ भने तपाईलाई आउँछ यहाँ 46.83 किलोन्यूटन पर मिटर स्क्वायर ओके ल अब हामीले नेट प्रेसर निकाल्नु पर्छ के नेट प्रेसर P नॉट इक्वल टु हामी के गर्छौ यहाँ त योबाट हामीले यो घटाइ दिन्छौ भने के हुन्छ हाम्रो नेट प्रेसर आइहाल्छ हैन ल यहाँ 46.83 -2.856 गर्दा खेरि तपाईले यहाँ आउँछ 43.980 किलोन्यूटन पर मिटर स्क्वायर यो तपाईको के भयो त नेट प्रेसर आयो अब हामीलाई अब क्वेशन सोल्भ अब गर्छौ हामी है त बिफोर फर्मेसन अफ द क्रैक ठीक छ यहाँ लेख्नुस् अब बिफोर फर्मेसन अफ द अफ क्रैक लेख्दिनुस् न अफ क्रैक ओके ल
अब हामीलाई यो बिफोर फर्मेसन अफ द क्र्याक भन्दाखेरि के गर्नु होला तपाई यहाँ दुईटैलाई हामी लिन्छौँ ठिक छ बिफोर फर्मेसन अफ द क्र्याक भन्छ भने हामी नेगेटिभ अनि पोजिटिभ दुवै भ्यालुको हामी यहाँ क्याल्कुलेसन गर्छौँ तर यदि आफ्टर फर्मेसन अफ द क्र्याक भन्यो भने ओन्ली पोजिटिभ प्रेसर हामी लिन्छौँ यो कुरा ध्यान दिनुहोला ल म गरिरहेको छु तपाईँ हेर्दै जानुहोला ल अब हामी यहाँ के गर्छौँ लाइन अफ एक्सन अफ पिनोट इज डिटरमाइन अज अन्डर चेकिङ मोमेन्ट एट सीमा के गर्छौँ हामी मोमेन्ट लिन्छौँ ठिक छ ल अनि म के भने तपाईँको बिफोर फर्मेसन अफ क्र्याकमा के हुन्छ दुवै हामी भ्यालु लिन्छौँ नेगेटिभ पोजिटिभ दुवै ठिक छ ल त हाम्रो यहाँ जब हामी निकाल्छौँ यसको मोमेन्ट त मोमेन्ट इक्वल टु के हुन्छ तपाईँको पी नोट इन्टु जेड बार इक्वल टु पी वान जेड बार वान त्यसपछि प्लस पी टू इन्टु जेड बार टू ठिक छ ल अब यहाँ हेर्नुहोस् त पी नोटको भ्यालु त तपाईँलाई थाहा छ यहाँ होइन त यो भ्यालु हामी के गर्ने यहाँ डाइरेक्ट राखिदिने 43.980 अनि यहाँ जेड बार यहाँ गरिदिने त्यसपछि अब पी वान कति निकाल्नु भएको छ तपाईँ हेर्नुहोस् त 2.856 होइन यो के हुन्छ त माइनसमा हुन्छ किनभने यो त निगेटिभ छ त्यस कारणले गर्दा 2.856 इन्टु अब जेड वान हामी कसरी निकाल्छौँ यहाँ हेर्नुहोस् त अब जेड भनेको अब यहाँदेखि लिएर यहाँसम्मको लेन्थ कति छ तपाईँको यहाँदेखि लिएर यहाँसम्मको लेन्थ कति छ त यहाँ 4.01 छ होइन त हामी यहाँ के गर्ने 4.01 प्लस अब एच बाई थ्री गर्नुपर्छ हामीलाई होइन एच बाई थ्री अनि तपाईँले मुमेन्टमा के पढ्नुभयो होला भन्दाखेरि यहाँदेखि लिएर यहाँसम्मको लेन्थ हाम्रो 4.01 भइसक्यो त्यसपछि अब यो साइडबाट यदि तपाईँ लिनुहुन्छ भने हाम्रो पोइन्ट कहाँ पढ्छ त यहाँ 2h/3 होइन 2h/3 त यहाँ हामी के लेख्छौँ 2 × h भनेको तपाईँको के भयो 0.99 हामी के गर्ने 0.990 डिभाइड बाई के गर्ने त 3 गरिदिने ठिक छ ल त्यसपछि अब प्लस गर्छौँ हामी प्लस अब पी टू कति छ तपाईँको पी टू हेर्नुहोस् त कति छ यहाँ पी टू हामी कति निकालेको छौँ पी वान पी टू यहाँ छ तपाईँको 46.83 इन्टु h/3 होइन h/3 भनेको भने त 4.01/3 फोर्स इन्टु परपेन्डिकुलर लेन्थ हुन्छ नि त्यही गरिरहेको छौँ हामी है 0.1/3 है अब यसलाई क्यालकुलेसन गर्नुहोस् तपाईँको जेड बारको भ्यालु आइहाल्छ अब यसलाई क्यालकुलेसन गर्नुहुन्छ भने ल यसको पुरै क्यालकुलेसन गर्नुहुन्छ भने तपाईँले आउँछ यहाँ 1.12 मिटर यो तपाईँको आइसक्यो ल एउटा आइसक्यो अब चाहिँ तपाईँले यहाँ के भन्छ त यो तपाईँको त के थियो बिफोर फर्मेसन अफ क्र्याक अनि आफ्टर फर्मेसन अफ क्र्याक आफ्टर फर्मेसन अफ क्र्याक यसमा हामी के गर्छौँ पोजिटिभ भ्यालु मात्र लिन्छौँ नेगेटिभ भ्यालु हामी लिँदैनौँ त हामी के गर्ने पी नोट इन्टु जेड बार इक्वल टु हाम्रो पोजिटिभ भ्यालु भनेको हाम्रो पी टूवाला छ नि त पी टू हामी गरिदिने इन्टु जेड बारको हामी टू गरिदिने अब पी नोट यहाँ हेर्नुहोस् पी नोट कति दिएको छ तपाईँको पी नोट कति दिएको छ यहाँ हेर्नुहोस् न पी नोट कता भयो यहाँ 43.980 इन्टु जेड बार इक्वल टु पी टू हेर्नुहोस् त कति दिएको छ यहाँ पी टू भनेको 46 छ नि त यसले पी टू यसरी लेखिदिनु पी टू भनेको कति छ तपाईँको 46.980
जीरो इंटू अब जेड टू, अब जेड टू कति हुन्छ यसमा हेर्नुस् त प्लस वाला में जेड टू कति हुन्छ अब एच बाई थ्री हुन्छ यहाँ तपाईको यहाँ कति फोर पॉइंट जीरो वन छ एच बाई थ्री भइहाल्छ के गर्नु होला फोर पॉइंट जीरो वन बाई थ्री अब यसको क्याल्कुलेसन गर्नुस् तपाईको भ्यालु आइहाल्छ यसको क्याल्कुलेसन गर्नुहुन्छ भने तपाईलाई आउँछ यहाँ 1.33 meter. आइसक्यो ल यति हाम्रो के कम्प्लिट सल्युसन भइसक्यो आफ्टर फर्मेसन बिफोर फर्मेसन अफ क्र्याक अनि यो के छ तपाईँको इम्पोर्टेन्ट क्वेसन छ यो क्वेसनलाई नछोड्नु होला किनभने यो पालि आउन सक्छ है त ल यति हाम्रो के भयो त कम्प्लिट यसको सल्युसन भइसक्यो आजको लागि यति नै भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँ च्यानल सब्सक्राइब गरिदिनु होला तपाईँसँगको लागि हस् धन्यवाद।